यो हाम्रो बजे भाइ बजे भाइ तुना बानेर जिन्दगी गइस सो असम गाइस वेलकम ब्याक टु माइ च्यानल हैन अनि आज चाहिँ जस्तो हैन सुतिराथे माकडाले खेलाइजो भनेर बोलाएर के बासी भयो हैन त्यही म चाहिँ काई मैले जादै छु हैन खेल्न हल्का हल्का रमाइलो गरे साथीहरुसँग त्यही भएर हल्का फुल्का भ्लग बनाइदिउँ कि भनेर हल्का फुल्का हैन मैलेको टक्क ब्याकप्याक हैन टक्क पारामा जुत्ता सुत्ता छ अनि हल्का फुल्का कट्टु होइन चप्स हल्का फुल्का अनि टिसर्ट होइन हाफ कट्टुमा हिँडिन्छु मलाई बाल भयो त कसैको बाल छैन मलाई होइन न हिँडिने हो होइन हाफ कट्टुमा कसै के गर्छ र सुगास चाहिँ हो होइन के अरे पानी पानी पर्छ जस्तो आज मलाई किन बोलायो है मलाई के थाहा छैन पानी पर्छ आज होइन बालोमा यस्तो गर्छ ड्याब पनि गर्छ पानी पऱ्यो भने त फेरि खेल्नु मिल्दैन कहाँ जानु लाग्यो भने म पहिला पढेको स्कुलमा जानु लाग्यो क्या खेल्न चाहिँ जुबिल्यान्ड होइन अनि त्यही भएर त्यहाँ चाहिँ जानु लाग्यो अनि हामी चाहिँ शनिबार शनिबार प्रायः जस्तो खेल्दा हुन्छ क्या त्यहाँतिर रमाइलोलाई यत्तिकै होइन के दिनभरि बसिरह हुन्छ घरमा होइन अनि हल्का फुल्का इन्जोय गर्नुको लागि होइन खेल्दा हुन्छ हामी त्यही गाइस इन्जोय गर्नुको लागि खेल्छौँ हामी रमाइलोको लागि साथीहरू आउँछ पाँचजना अनि त्यही खेल्ने हो होइन रमाइलो गर्नुको लागि सो गाइस म अहिले आइसकेँ होइन कालीमाटी अब टक्क पालमा केटाहरू छिरिसकेर छ गेटमा होइन म चाहिँ घर खेल्नुपर्ने हुन्छ है त वे कस्तो राम्रो केटी है भर्खर मैले देखेँ आमामामामा यस्तो राम्रो टक्क खेल्नु जानुपर्ने हुन्छ केटा हो होइन भर्खर दिस इज माई स्कुल सुगासी हो केटाहरू भिड छिरिसकेको रहेछ होइन हाल्यो यसलाई एडिट गरेर छिराएको बनाइन्छ त मोटे भइस क्या होइस झाडु बढालौँ न हेरेक भिडियो चाहिएमा 98 खोजेर सेभेन जिरो नाइस बुम बेबी अब यो बेलुका स्टोरी आउँछ यार मलाई त लाइक गरिदिनु है अहिले भन्दै आज बदलिदिनु यसकै मोबाइलमा राख्नुभयो हल्का माथि मेट्रो यो हाम्रो बजे भाइ बजे भाइ तुना बानेर जिन्दगी गइसक्यो यो चाकिसक्यो यो चाके भाइ छाडो पार हान्छ अरे हाम्रो नगरपालिकाको अझ चेन खेलिरहनु भएको छ उहाँको हान्छ यसले त्यार ए कति भाउ र उताको नाइस 69 हो त्यो हेर्न मस्केको त्यो भिडियो मार्फत 606 यसले जान जानी स्किल देखाएको यार ओ म त क्यामेरा यता भइरहेको म यता हेर्दा धेरै बोल्छु क्या म भिडियोमा अनि मलाई बनाउनु मन लाग्छ ओए बचेर ओए नाइस यार यो त ल उता जा छ्या छाडा जेनिस बजे चुम्मा चाटी भएको छ हाम्रो पुकारजी थानकोटबाट जुत्ता हल्लाउँदै बजे भाइ भुडी हल्लाउँदै यता कन्याउँदै सबै कसले हानेको यो कम छ आम्मा एटिट्युड देखाएको हेर भिडियोमा ताक्ले भाइको राम्रो मिठो प्रयास हग्न बसेको छ केही चिनपछि हेरौँला यहाँ छ पुकार भाइको राम्रो गेम नगरपालिकाको अध्यक्ष पनि हुनुहुन्छ खप्पै भाइ तँलाई यो भिडियो फरवार्ड आयो ल लास्ट्री कति चाँडो यार यो खतरा हान्छ त 3×300 लास्ट्री बजे भाइ के भन्न चाहन्छौ छाडा नबोल न साथी छाडा बच्चा ओए सु बेबी भाडा
Exactly, bhai. Now, I mean, I'm vlogging. I'm serious. You're not serious. Huh? I'm serious. I'm going to go to the house. I'm going to go to the opening. I'm going to go to the opening.